यो प्रस्तुतीकरण ग्रामीण सडक मर्मत सम्भार बारेमा रहनेछ, जसमा सडक मर्मत समूहद्वारा गरिने सडक मर्मत सम्भार कार्य व्यवस्थापन बारे छलफल गरिनेछ। यो प्रस्तुतीकरण ग्रामीण पहुँच कार्यक्रम तेस्रो चरण मुगु हुम्ला लिङ्क सडक ऱ्याप 3 एमएचएलआरद्वारा तयार गरी प्रस्तुत गरिएको हो। यस प्रस्तुतिका विषयहरू निम्न प्रकार रहनेछन्। एक, ग्रामीण सडक मर्मत सम्भारको सैद्धान्तिक पक्ष र कार्यान्वयन पद्धति। दुई, सडक मर्मत सम्भार समूह आरएमजी। तिन, ऱ्याप 3 एमएचएलआरले सडक मर्मत सम्भारमा प्रदान गर्ने प्राविधिक र व्यवस्थापकीय सहयोग। यस प्रस्तुतिको प्रथम विषय रहेको छ ग्रामीण सडक मर्मत सम्भारको सैद्धान्तिक पक्ष र कार्यान्वयन पद्धति। प्रमुख विषयमा छलफल गर्नुअघि केही सडक विकाससँग सम्बन्धित महत्त्वपूर्ण शब्दावलीबारे स्पष्ट पार्न चाहन्छौँ। मर्मत सम्भार मेन्टेनेन्स, यानि कि सडकलाई पूर्ववत अवस्थामा कायम राख्न गरिने संरक्षणको प्रक्रिया, जस्तै नियमित तथा पटके मर्मत, आपतकालीन मर्मत आदि। सुधार स्तरोन्नति इम्प्रुभमेन्ट अपग्रेडिङ, पहिलेको अवस्थाभन्दा अझ राम्रो बनाउनका लागि गरिने अतिरिक्त कार्य वा परिवर्तन, जस्तै धुले सडकलाई ग्राभलिङ गर्ने कार्य, ग्राभल सडकलाई कालोपत्री गर्ने कार्य आदि। नयाँ निर्माण न्यू कन्स्ट्रक्सन, यानि कि सुरुदेखि नै नयाँ बनाउने कार्य। अब हामी नेपालमा ग्रामीण सडक र मर्मत सम्भारको अवस्थाबारे केही जानकारी दिँदैछौँ। नेपालका 3/4 भन्दा बढी ग्रामीण सडकहरू धुले या कच्ची छन्। नियमित मर्मत सम्भारको अभावले प्रायजसो यी सडकहरू मुस्किलले वर्षमा 4-5 महिना पनि गाडी गुड्न योग्य छैनन्। विगत 1 दशकदेखि नेपाल सरकारले विभिन्न दात्री निकायको सहयोगमा सञ्चालित आयोजना कार्यक्रम मार्फत ग्रामीण सडकको मर्मत सम्भारको कार्य गर्दै आएको छ, जसका कारण यी धुले सडकहरू 12 महिना गाडी गुड्न योग्य भएका छन्। ग्रामीण पहुँच कार्यक्रम ऱ्यापले पनि विगत 1 दशकदेखि श्रममा आधारित ग्रामीण सडक निर्माण र मर्मत सम्भार सञ्चालन गर्न नेपाल सरकारलाई सहयोग गर्दै आएको छ। हालसम्मको अनुभवले के देखाएको छ भने नेपाल सरकारले ग्रामीण सडकको दिगो मर्मत सम्भारको लागि नीतिगत, संस्थागत र स्रोत परिचालनको क्षेत्रमा अझै पनि धेरै प्रयास गर्नुपर्ने देखिन्छ। अबको यस प्रस्तुतिमा हामी सडकको क्षयीकरणको कारणहरूबारे छलफल गर्दछौँ। समयको क्रमसँगै विशेष गरी पानी र गाडीहरूका कारण सडकहरूको क्षयीकरण हुन्छ। पानीले सडकको सतहमा, सडकको किनारामा र सडकको तल्लो भागमा पनि क्षयीकरण गर्न सक्छ र सडकको भौतिक संरचनामा पनि क्षति पुर्याउन सक्छ। गाडीको सन्दर्भमा गाडीका टायरहरूका कारणले सतहमा क्षतिका कारण सडकमा क्षयीकरण हुने गर्छ, जसले सडकको आधार असुरक्षित हुन्छ र गाडीको भारका कारणले सडकको सतह बिग्रन्छ र सडकमा लिक खाल्डाखुल्डी बनेर कमजोर बनाउँछ। सडकको क्षतिका यी दुई कारणहरूले एकअर्कालाई सहयोगी बनाउँछन्, किनकि पानीले कमजोर बनाएको सडक गाडीहरूबाट
बिग्रनका लागि संवेदनशील हुन्छ र त्यसै गरी गाडीले बिगारेको सडकमा पानी सुरक्षित तरिकाले बग्न सक्दैन, जसले गर्दा भूक्षयीकरण र पानी जम्ने कार्य बढ्छ। यहाँ देखाइएको तस्विरमा दायाँतिरको माथिल्लो चित्रले पानीको उचित व्यवस्थापन नभएका कारण सडक सतहमा भएको भूक्षय देखाएको छ भने दायाँतर्फको तल्लो चित्रले पानीको उचित व्यवस्थापन नभएका कारण सडकको पटरीमा खोल्ची बनेको देख्न सकिन्छ। त्यस्तै बायाँतर्फको उपल्लो चित्रमा गाडीको पाङ्राले लिक बनेको देख्न सकिन्छ, जसले गर्दा गाडी फसेको छ। त्यस्तै बायाँतर्फको तल्लो चित्रले गाडीले बनाएको खाल्टाहरू देख्न सकिन्छ। अब हामी सडक मर्मत सम्भारको उद्देश्यबारे छलफल गर्दछौँ, जसमध्ये पहिलो रहेको छ रोकथाममूलक कार्य, प्रिभेन्टिभ मेन्टेनेन्स। सडकमा हुने क्षयीकरणको गतिलाई विलम्ब गर्ने उद्देश्यले रोकथाम गर्ने खालका मर्मत सम्भारका क्रियाकलापहरूलाई हामी रोकथाममूलक कार्य भन्दछौँ। रोकथाम गर्ने खालका मर्मत सम्भारका यस्ता क्रियाकलापहरूको सञ्चालन प्राय निरन्तर रूपमा गरिन्छ र यस्ता क्रियाकलापहरूमा मुख्य रूपमा सडकमा हुने क्षतिलाई रोकथाम गर्ने उद्देश्यले सफा गर्ने क्रियाकलापहरू पर्दछन् र साथै यसमा त्यस्ता ससाना मर्मत कार्यहरू पनि पर्दछन् जुन मर्मत हुन सक्ने बढी गम्भीर क्षतिको रोकथाम गर्नका निमित्त सडकको सतह तथा सडकका संरचनाहरूमा गरिन्छ। हामीले यहाँ देख्न सक्छौँ पानीको निकासाको व्यवस्थापन, जुन रोकथाममूलक कार्यको एउटा उदाहरण हो। अब हामी सडक मर्मत सम्भारको दोस्रो उद्देश्यबारे छलफल गर्दछौँ, जसमा सच्याउने कार्य, करेक्टिभ मेन्टेनेन्स पर्दछ, जसको अर्थ सडक क्षयीकरण भएपछि गरिने मर्मत कार्यहरू बुझिन्छ। सच्याउने खालका मर्मत सम्भारका क्रियाकलापहरूको सञ्चालन गरी सडकको अवस्थामा सुधार ल्याउन सकिन्छ। सडकको सतह र पटरी, पानीको निकास प्रणाली र सडकका अन्य संरचनाहरूमा मर्मत गर्ने कार्य गर्न सकिन्छ। सडकको सुधारिएको अवस्थाको फलस्वरूप सामान्यतया यात्रा गर्न कम समय तथा कम खर्च लाग्दछ र सडकको क्षयीकरणको गतिमा कम आउँछ, किनभने क्षयीकरणको प्रक्रिया सुरुदेखि नै प्रारम्भ हुन्छ। सडकमा जति बढी क्षयीकरण भएको हुन्छ, मर्मत कार्य त्यति नै बढी व्यापक र महँगो पर्दछ। सच्याउने खालका मर्मत सम्भारका क्रियाकलापहरूको कार्यान्वयन दोहोराइ गर्नु आवश्यक हुन्छ। यद्यपि सडक खराब अवस्थामा क्षयीकरण नहुन्जेलसम्म पर्खनुको तुलनामा सडक अझै राम्रो अवस्थादेखि नै ठिकै अवस्थामा भएको समयमा सञ्चालन गरिने मर्मत सम्भारका क्रियाकलापहरूलाई बढी बारम्बार दोहोऱ्याइनु पर्ने हुन्छ। तर यसको फलस्वरूप मर्मत सम्भारका लागि लाग्ने लागत समष्टिगत रूपमा कम लाग्ने हुन्छ र समष्टिगत रूपमा सडकको अवस्था पनि राम्रो हुने गर्छ। सडकको खाल्टाखुल्टीमा माटो अथवा ग्राभल भर्ने कार्य, जुन हामी चित्रमा देखेका छौँ, यो सच्याउने कार्यको एक उदाहरण हो। अबको प्रस्तुतिमा हामी नेपालमा अभ्यास गरिएको मर्मत सम्भारको प्रकारबारे छलफल गर्दछौँ। नेपालमा मर्मत सम्भारका कार्यहरूलाई धेरै प्रकारहरूमा विभाजन गरिएको छ, जसमध्ये प्रथम रहेको छ नियमित मर्मत सम्भार, रुटिन मेन्टेनेन्स। भन्नाले सबै सडकहरूमा, सबै यामहरूमा सञ्चालन गरिने मर्मत सम्भारका साधारण मर्मत सम्भारको ससाना कार्यहरू भन्ने बुझिन्छ। यस अन्तर्गत
केही सडक संरचना सफा गर्ने र केही अनावश्यक कुरा हटाउने काम नियमित मर्मत सम्मारमा समेटिएको हुन्छ। दोस्रो रहेको छ पटके मर्मत सम्मार, रिकरेन्ट मेन्टेनेन्स, भन्नाले दोहोरी रहने मर्मत सम्मारका त्यस्ता ससाना कामहरूलाई बुझाउँदछ जुन कामहरू नियमित सम्मार अन्तर्गत पर्दैन र सडकहरूमा वर्षभरि केही पटक सञ्चालन गरिन्छन्। दोहोरी रहने मर्मत सम्मारमा सडकलाई उचित अवस्थामा राखिरहनका लागि सडकको सतह र सडकका अन्य तत्त्वहरूको सामान्य मर्मत गर्ने कामहरू संलग्न समेटिएका हुन्छन्। त्यस्तै तेस्रो रहेको छ विशेष मर्मत सम्हार, स्पेसिफिक मेन्टेनेन्स, भन्नाले विभिन्न स्थानमा गरिने पूर्ण सुधार र मर्मतलाई बुझाउँदछ। जुन मर्मत हरेक वर्ष अथवा हरेक सडकमा गर्नु पर्दैन र जुन प्रकृति तथा ठाउँका दृष्टिबाट एकदमै विशिष्ट खालका हुन्छन्। यसमा सडकका विभिन्न संरचनाहरूले राम्रोसँग काम गरिरहन्छन् र नियमित पटके मर्मत सम्मारमा कमी आउँछ। त्यस्तै चौथो रहेको छ आवधिक मर्मत सम्मार, पिरियडिक मेन्टेनेन्स, भन्नाले केही वर्षहरूको अन्तरालमा सञ्चालन गरिन्छन् र काम ठुलो किसिमको हुन्छ, जसको मुख्य उद्देश्य सडकको संरचनागत अखण्डताको संरक्षण गर्नु हो। आवधिक मर्मत सम्मार अन्तर्गत सडक सतह पुरै सुधार कार्य र सडकका लामा खण्डहरूमा मर्मत गर्ने कार्य पर्दछन्। सडक सतह अन्तर्गत कच्ची, खण्डास्मित तथा कालो पत्र सतह पर्दछन् र यिनै सतहका बेग्ला बेग्लै आवधिक मर्मत कार्यहरू रहन्छन्। जस्तै कच्ची सडक सतहमा आवधिक मर्मत कार्यका केही उदाहरणहरू टेवा संरचनाहरू लगाउने, पाइप पुलेसा र ढलान पुलेसा, सुक्खा ढुङ्गा बिछ्याउने कार्य, नालाको मर्मत, कच्ची नाला निर्माण, ट्राफिक सङ्केत, जुन 2-3 वर्षको अन्तरालमा गरिन्छ। त्यस्तै खण्डास्मित सतहको आवधिक मर्मत सम्मार अन्तर्गत केही स्थानीय मर्मत जस्तै टेवा दिने संरचनाहरू, पाइप पुलेसा र ढलान पुलेसा, सुक्खा ढुङ्गा ओछ्याउने कार्य, नाला निर्माण र नालाको मर्मत र ट्राफिक सहित 3 वर्षको अन्तरालमा गरिने पुनः खण्डास्मित गर्ने कार्यहरू पर्दछन्। यसरी नै कालो पत्रे सतहको आवधिक मर्मत सम्मार अन्तर्गत 5-7 वर्षको अन्तरालमा गरिने सर्फेस ड्रेसिङ, ओटासिल, प्याच रिपेयर जस्ता कार्यहरू पर्दछन्। र अन्तिम मर्मत सम्मारको प्रकार रहेको छ आपतकालीन मर्मत सम्हार, इमर्जेन्सी मेन्टेनेन्स, भन्नाले प्राकृतिक विपदहरूका कारण आवागमन बन्द हुने गरी सडकमा हुने अप्रत्याशित र आकस्मिक अवरोधको अवस्थामा सञ्चालन गर्नुपर्ने निर्माण कार्यहरूलाई हामी आपतकालीन मर्मत सम्मारमा राख्दछौँ। जस्तै पहिरो पन्छ्याउने कार्य यसमा पर्दछ। अब हामी यस प्रस्तुतिको दोस्रो विषय सडक मर्मत सम्मार समूह आरएमजीमा प्रवेश गर्दछौँ। सडक मर्मत सम्मार समूहबारे छलफल गर्नु अगाडि हामी सडक मर्मत सम्मार समूह सम्बन्धी निर्देशिकाको बारे स्पष्ट पार्न चाहन्छौँ। यो निर्देशिका यस्तो निर्देशिका हो जुन विकासका सम्पूर्ण साझेदार तथा स्थानीय सडकहरूको निर्माणमा जनशक्ति परिचालन गर्ने निकायहरूका बीचमा एकरूपता कायम गर्नका निम्ति स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभागले सन् 2016 तर्जुमा गरेको थियो। यसमा सडक मर्मत सम्मार समूहहरूको बारेमा सम्पूर्ण जानकारी समेटिएको छ र अहिले यो निर्देशिका डोलीको वेबसाइट र R3MHLR को वेबसाइटमा दुवै इङ्ग्लिस र नेपाली संस्करणमा उपलब्ध छ। अब हामी आरएमजी सम्बन्धी सानो परिचय र पृष्ठभूमि प्रस्तुत गर्दैछौँ। यो आरएमजी
यस्तो समूह हो जुन 4 देखि 7 जनासम्म रहने निश्चित प्रक्रिया र मापदण्डको आधारमा सडक वरिपरिका स्थानीय समुदायबाट छनौट गरिएको हुन्छ। यसमा सदस्यहरू चुन्नका लागि सम्पूर्ण प्रक्रियाहरू आरएमजी निर्देशिकामा नै दिइएको छ। यो विगतमा अभ्यास गरिएको सडक हेरालु यानि कि लेन्थ पर्सनको परिमार्जित रूप हो र यसलाई ऱ्याप, आरएआइडिपी, एसएनआरटिपी, ड्रिलिप, एलआरआइपी, RRRSDPद्वारा विभिन्न जिल्लाहरूमा परीक्षण गरी विस्तार गरिएको थियो र यी आरएमजी सदस्यहरूले नियमित, पटके र केही हदसम्म आपतकालीन मर्मत सम्हार कार्यहरू गर्दछन्। अबको प्रस्तुतिमा हामी आरएमजीको आवश्यकता किन भन्ने बारे छलफल गर्दछौँ। आरएमजी परिचालन गरी सडकको नियमित, पटकी तथा आपतकालीन मर्मत सम्हार गर्दा मुस्किलले 3-4 महिना पनि नचल्ने सडक 10-12 महिनासम्म गाडी चल्न सक्ने अवस्थामा ल्याउन सकिन्छ। त्यस्तै प्रतिवर्ष प्रति किलोमिटर 80 देखि 90 हजारले मर्मत सम्हार गरी सञ्चालनमा ल्याउन सकिने सडक 5-7 वर्षसम्म कुनै पनि मर्मत सम्हार नगर्दा सो सडकको पुनर्स्थापना गर्नको लागि 50 लाख प्रति किलोमिटर भन्दा पनि बढी लाग्न सक्छ र अर्को कुरा, स्थानीय समुदाय यातायात सेवाबाट वञ्चित हुन सक्छन्। त्यसकारण आरएमजीहरू परिचालन गरी सडकलाई 12 महिना खुल्ला राख्न सकिन्छ र स्थानीय समुदायहरू पनि सार्वजनिक यातायात सेवाबाट वञ्चित हुनु पर्दैन। त्यस्तै सडकको स्थिति पनि नाजुक हुनबाट जोगाउन सकिन्छ। र अन्त्यमा अति नै महत्त्वपूर्ण कुरा, आरएमजीको कामले गर्दा आंशिक रूपमा भए पनि सडक वरिपरिका गरिब, पिछडिएका र सीमान्तकृत समुदायलाई रोजगारीको अवसर सिर्जना हुन सक्छ। सडक मर्मत सम्हार समूहहरू विशेष गरी नियमित र पटकी मर्मत सम्हारका लागि जिम्मेवार हुन्छन्। सडक मर्मत सम्हार समूहका क्रियाकलापहरू निर्धारण गर्दा सडक मर्मतका मापदण्डहरूभन्दा सडक मर्मत सम्हार समूहको कार्यदक्षतामा आधारित क्रियाकलापबाट गरिन्छ। यसमा त्यस्ता क्रियाकलापहरूको मात्र छनौट गरिन्छ जुन क्रियाकलापहरूको कार्यान्वयन आधारभूत हाते औजारहरूको प्रयोग गरी अदक्ष कामदारहरूद्वारा गर्न सकिन्छ। 12 महिना सडक पहुँच उपलब्ध गराउने कार्यमा अत्यावश्यक रहेका संरचनाहरूमा जस्तै पुल तथा कजुएहरूको नियमित मर्मत सम्हारसँग सम्बन्धित क्रियाकलापहरू पनि समावेश गरिएका हुन्छन्। यसका 2 महत्त्वपूर्ण क्रियाकलापहरू नियमित मर्मत सम्हार र पटके मर्मत सम्हार यस प्रकार रहेका छन्। नियमित मर्मत सम्हार सम्बन्धी क्रियाकलापहरू, जुन क्रियाकलापहरू क्षतिको रोकथामका निम्ति गरिन्छ, जस्तै सडकमा खसेका ससाना पहिरो र अन्य वस्तु हटाउने कार्य, नाली सफा गर्ने कार्य, पुलेसा सफा गर्ने कार्य, साना पुल मुनिका भाग सफा गर्ने कार्य, झारपात काट्ने र सफा गर्ने कार्य, ट्राफिक चिन्ह र सडक सुरक्षाका सङ्केतहरू सफा गर्ने कार्य, टेवा पर्खालहरूमा रहेका पानी निस्कने पुवालहरू जसलाई हामी विप होल्स भन्छौँ र जोड्नी एक्सपान्सन जोइन्ट्सहरू सफा गर्ने कार्य, बायो इन्जिनियरिङ कामहरूको संरक्षण गर्ने कार्य, जस्तै नाली र कजवेहरूका सतहहरू सफा गर्ने कार्य, पुलको डेक र रेलिङ सफा गर्ने कार्य, पुलमा रहेको पानी निकासा धारा र पानी निस्कने पुवालहरू सफा गर्ने कार्य, पुलहरूका बियरिङ र विस्तारका जोर्नी सफा गर्ने कार्यहरू नियमित मर्मत सम्हार क्रियाकलापमा पर्दछन्। त्यस्तै आरएमजीले गर्ने पटके मर्मत सम्हार क्रियाकलापहरू यस प्रकार रहेका छन्। पटके मर्मत सम्हार क्रियाकलापहरू विशेष क्षतिको मर्मत गर्नका लागि गर्ने गरिन्छ। यसमा सडकको सतहका पानी बग्ने नाली खोल्साहरूको मर्मत गर्ने कार्य, सडकको सतहबाट मोटा खाल्टाको मर्मत गर्ने कार्य, सडकको सतहमा भएका खाल्टाखुल्टीको मर्मत गर्ने कार्य, सडकको सतहका खाल्टाखुल्टी उबड खाबड
बाघको मर्मत गर्ने कार्य, कलवर्टमा पुरिएको बाघको मर्मत गर्ने कार्य, सडकमाथि पानी बग्न नदिनका लागि सडकको वारपार पानी बग्ने कुलेसो निर्माण गर्ने कार्य, सडकको सतहका खाल्टाको मर्मत गर्ने कार्य, सडकको सतहका बिग्रेका भत्केका किनाराको मर्मत गर्ने कार्य, सडकको सतहका धाँजाहरू यानि कि क्र्याक्स पुर्ने कार्य, सडकको पटरीमा भएको कटानको मर्मत गर्ने कार्य, सडकको पटरीमा पाङ्राले पारेका खाल्टाहरूको मर्मत गर्ने कार्य, टेवा पर्खालहरूमा भएको सामान्य क्षतिको मर्मत गर्ने कार्य, संरचनामा पुगेको सामान्य क्षतिको मर्मत गर्ने कार्य, पुलका रेलिङ र सुरक्षाका बारहरूमा रङ लगाउने र मर्मत गर्ने कार्य, बियरिङहरूमा लुब्रिकेन्ट लगाउने कार्य, छोटो लम्बाइका विस्तारका जोर्नीहरूको मर्मत गर्ने कार्य, पुलको पहुँच सडक तथा पुलको डेकमा सिल गर्ने र सतह मर्मत गर्ने कार्य, पानी पार हुने संरचनाहरू क्रसिङ स्ट्रक्चर्समा क्षति हुन नदिनका लागि ससाना संरक्षणका कार्यहरू यस पटके मर्मत सम्भार क्रियाकलापहरूमा पर्दछन्। अब हामी आरएमजीको लागि लागत अनुमानबारे छलफल गर्दछौँ। मर्मत सम्भारको महत्त्वपूर्ण पक्ष भनेको यसका लागि लाग्ने खर्चका साथसाथै उपलब्ध रकमबाट सो खर्च कसरी बेहोरिन्छ भन्ने हो। सडक मर्मत सम्भार समूहहरूका लागि हुने खर्चहरूमा ज्यालाको भुक्तानी साथै सडक मर्मत सम्भार समूहहरूलाई उपलब्ध गराइने औजार तथा उपकरणहरूका लागि लाग्ने खर्च, मासिक भत्ता, सडक मर्मतका लागि लाग्ने सामग्रीहरूको खर्च र दुर्घटना बिमाको खर्च पर्दछन्। यिनमा मुख्य खर्च भनेको सडक मर्मत सम्भार समूहहरूलाई ज्यालाको भुक्तानी हो। पहिले उल्लेख भए जस्तै जिल्लाको ज्याला दर र प्रति किलोमिटर व्यक्ति दिनहरूको संख्यामा आधारित हुन्छन्। त्यसलाई सडकको लम्बाइद्वारा गुणन गरिन्छ र बराबर मासिक भुक्तानीमा भाग लगाइन्छ। ज्यालाको खर्च तोकिएको सम्बन्धित जिल्लाको ज्याला दर र सम्बन्धित तोकिएको सडकका लागि गर्नुपर्ने जनशक्ति परिचालनमाथि निर्भर रहन्छ। यी खर्चहरू सडक मर्मत सम्भार समूहहरूका लागि लाग्ने जम्मा खर्चको 80-90% हुने गर्दछन्। त्यस्तै औजार तथा सुरक्षा सामग्री सम्बन्धी उपकरणहरूका लागि लाग्ने खर्च, विभिन्न भत्ताहरू र दुर्घटना बिमा गरी यी सबैका लागि लाग्ने खर्च ज्याला खर्चको करिब 10-20% हुने अनुमान गर्न सकिन्छ। औजार तथा सुरक्षा सम्बन्धी उपकरणहरूका लागि लाग्ने खर्च पहिलो वर्ष बढी हुनेछ, तर यी औजार तथा उपकरणहरू धेरै वर्षसम्म प्रयोग गर्न सकिनेछ, यद्यपि तीमध्ये केहीको शोध भर्ना गर्नुपर्ने हुन्छ। त्यस्तै अन्य खर्च थप खर्चहरूमा सडकको मर्मत गर्नका लागि सामग्रीहरूको प्रावधान हुन्छ। जस्तै तराईका जिल्लाहरूमा ग्राभलिङ गर्नका लागि गिटी किन्नको लागि पनि यसमा बजेट छुट्याइएको हुन्छ। यी खर्चहरूमा मुख्य रूपमा दुवानी खर्च र यो खर्च सामग्रीको प्रकार तथा दुवानी गर्नुपर्ने दूरीमाथि भर पर्दछ। उदाहरणको लागि प्रति किलोमिटर 104 श्रम दिन र जिल्ला दर रेट 800 जुन अध्यक्ष श्रमिकको लागि रहनेछ को हिसाबले आरएमजीको वार्षिक लागत अनुमानित रूपमा ₹92,000 प्रति किलोमिटर हुन आउँछ, जसमा 10% दरले औजार सुरक्षा उपकरण सामग्री दुर्घटना बिमा र व्यवस्थापन खर्च पनि समावेश गरिएको छ। यसरी आरएमजीको लागि लागत अनुमान गर्न सकिन्छ र उपलब्ध भएको रकमबाट खर्च पनि गर्न सकिन्छ। यसका लागि थप जानकारी हामीले आरएमजी गाइडलाइनमा नै सबै कुरा भेटाउन सक्छौँ। अब हामी आरएमजी सडक मर्मत सम्भारको दिगोपना र स्थायित्व कसरी कायम गर्न सकिन्छ भन्ने बारे छलफल गर्दछौँ। यस आर्थिक वर्षमा आरएमजी मार्फत गरिने सडक मर्मत सम्भारको लागि संघीय सरकारले कर्णाली प्रदेशको लागि सबै प्रादेशिक र स्थानीय सडक
र पहिले रेप3का कार्यक्रम सञ्चालन भई सम्पन्न भएका 9 जिल्ला अछाम, डडेलधुरा, डोटी, बाजुरा, पर्वत, सिन्धुपाल्चोक, सङ्खुवासभा, झापा र मोरङका जिल्ला सडकहरूको लागि सशर्त अनुदानको रूपमा बजेट विनियोजन गरेको छ र यो विनियोजन गरिएको बजेट तोकिएका सडकहरूमा 12 महिना आरएमजी परिचालन गर्न पर्याप्त रहेको छ र अब आगामी दिनहरूमा कसरी यसलाई अझ दिगोपना र स्थायित्व ल्याउन सकिन्छ भन्ने बारेमा हामी अर्को प्रस्तुतिमा छलफल गर्दछौँ। यस आर्थिक वर्षमा सङ्घीय सरकारले कर्णाली प्रदेशका 10 जिल्ला र अन्य 9 जिल्लाका सडक मर्मत सम्हारको लागि बजेट विनियोजन गरेको जुन बजेट छ त्यो विशेष गरी पहिलेका जिल्ला सडकलाई रहेको छ। त्यसकारण अन्य थप सडकहरूमा आरएमजीको आवश्यकता पर्ने या नपर्ने यकिन गर्नका निम्ति प्रत्येक गाउँपालिका र नगरपालिकाहरूले स्थानीय सडक गुरु योजना तयार गर्नुपर्ने देखिन्छ र आगामी वर्षदेखि अध्यावधिक गरिने सडक सञ्जालको लागि आवश्यक पर्ने बजेट आन्तरिक रूपमा पनि व्यवस्था गर्न सकिन्छ र अपर्याप्त भए केन्द्रीय सरकारसँग पनि माग गर्न सकिन्छ र यसरी हामीले यो आरएमजी सडक मर्मत सम्हारको दिगोपना र स्थायित्व ल्याउन सक्छौँ। अब हामी यस प्रस्तुतिको अन्तिम विषय रेप3 एमएचएलआरले सडक मर्मत सम्हारमा प्रदान गर्ने प्राविधिक र व्यवस्थापकीय सहयोगबारे छलफल गर्दछौँ। यस आर्थिक वर्षमा सङ्घीय सरकारले सडक मर्मत सम्हारको लागि कर्णालीका 10 जिल्ला र अन्य 9 जिल्लाको लागि बजेट विनियोजन गरिसकेको छ र अब रेप3 एमएचएलआरले के सहयोग पुर्याउँदछ भन्ने बारे हामी यहाँ छलफल गर्दछौँ। रेप3 एमएचएलआरले विशेष गरी निम्न सहयोगहरू पुर्याउँदछ। वार्षिक कार्यक्रम तयारी गर्नमा सहयोग पर्नेछ। त्यस्तै पूर्वाधार विकास कार्यालय तथा स्थानीय तहका प्राविधिकहरूलाई तालिम पनि दिनेछ। आरएमजीको गठन तथा पुनर्गठन गर्नमा पनि रेप3 एमएचएलआरले सहयोग गर्नेछ। आरएमजीको तालिमको लागि पनि रेप3 एमएचएलआरले सहयोग गर्नेछ। सम्बन्धित कार्यालयले आरएमजीसँग गर्ने करार सम्झौताको कागजात बनाउन पनि रेप3 एमएचएलआरले सहयोग गर्नेछ। त्यस्तै आरएमजीको कार्ययोजना बनाउन सहयोग गर्नेछ। सडक मर्मत कार्यको स्थलगत निरीक्षण र आरएमजीलाई ज्याला भुक्तानी गर्न पनि रेप3 एमएचएलआरले सहयोग गर्नेछ। यो सहयोग गर्ने तरिका कर्णाली प्रदेशका सम्पूर्ण जिल्लाहरूलाई हाम्रो पूर्वाधार विकास कार्यालयमा रहेका टेक्निकल साथीहरूले सहयोग गर्नेछन्। आइडियो लेभलबाट उनीहरूलाई सहयोग गर्नेछन् भने अन्य 9 जिल्लामा सेन्ट्रल हेल्प डेस्कबाट सहयोग गर्नेछ। र अन्त्यमा रेप3 एमएचएलआरबाट विशेषज्ञ सेवा र सहयोगको लागि निम्न ठेगानामा सम्पर्क गर्नुहुन सम्बन्धित सबैलाई अनुरोध गरिन्छ। रेप3 एमएचएलआर एकान्त कुना ललितपुर, फोन नम्बर 9770155250 75, 9770155453555। त्यस्तै हाम्रो टोल फ्री नम्बर रहेको छ 1660015520 र यहाँहरूले हाम्रो वेबसाइट पनि हेर्न सक्नुहुन्छ। हाम्रो वेब पेज रहेको छ www.rapnepal.com र साथै आरएमजी निर्देशिका वेब पेजबाट पनि डाउनलोड गर्न सकिनेछ। धन्यवाद।